Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. हार्दिक स्वागत छ च्यानल मिटमा। म हुँ यहाँहरुकै मिट, यहाँहरुकै मेन्टर ट्युटर रामसा, र यो हो यहाँहरुको आफ्नो युट्युब च्यानल MIT स्पेस म्याथ इज ट्रिकी। आजको भिडियोमा म फर्स्ट टर्ममा सोधिएका केही क्वेशनहरुको ट्रिक्सहरु लिएर आएको छु। कसरी विदिन सेकेन्डमा क्वेशनहरु सल्भ गर्ने त्यो ट्रिक्सहरु सुपर फास्ट टेक्निक्सहरु लिएर आएको छु। यहाँहरु हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोडिन सक्नुहुन्छ। फेसबुकमा मलाई रामसा भनेर सर्च गर्नुस्, फलो गर्नुस्। त्यसरी नै हाम्रो टिकटक मार्फत पनि हाम्रा भिडियोहरु हेर्न सक्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो टिकटक आइडी रहेको छ ramsa.official134। त्यसरी नै हाम्रो पेज पनि फेसबुक पेज पनि रहेको छ, फेसबुक ग्रुप पनि रहेको छ MIT स्पेस म्याथ इज ट्रिकी। सो पेजलाई लाइक गर्नुस्, ग्रुप जोइन गर्नुस् र बढी भन्दा बढी फाइदा लिन सक्नुहुन्छ। लागौं आजको पहिलो प्रश्नतर्फ। सो फर्स्ट क्वेशन यहाँहरुको लागि मैले स्क्रिनमा राखिसकेका छु, हेर्न सक्नुहुन्छ। र यहाँको यसको सोलुसन तर्फ सो के म यसको करेक्ट आन्सर यहाँहरुलाई दिने छु। त्यसपछि मिल्यो कि मिलेन त्यसको बारेमा हामी डिस्कस गर्ने छौं र सर्टकट मेथड के हो त त्यसको बारेमा कुरा गर्ने छौं। सो पहिला अब तपाईहरुले आन्सर मिलाइसक्नु भएको छ। ल चेक गरौँ त आन्सर चाहिँ करेक्ट आन्सर के रहेछ हाम्रो HP। ओके, सो यो क्वेशनको HP आन्सर कसरी हुन्छ म तपाईहरुलाई देखाउँछु है त। ल HP आन्सर आउँछ, तर कसरी आयो भने अब हेर्नुस्, यहाँ यसका थुप्रै मेथडहरु तपाईहरुसँग म शेयर गर्ने छु। सो पहिला के भनेछ भने ABC के छ, ABC केमा गिभन छ, AP मा छ है। अब BC CA AB चाहिँ केमा हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ हैन। हामीले यसमा अब अप्सन तीनटा मात्र यसको थुप्रै आइडियाहरु छन्। जस्तो फर्स्टमा तपाई के गर्न सक्नुहुन्छ भने यसको रेसिपी प्रोपर्टिज पढ्नु भएको छ भने AP मा कुनै नम्बर छ भने त्यसलाई हामी के गर्यौं, यदि कुनै नम्बरले डिभाइड सेम नम्बरले डिभाइड गर्यो भने केमा हुन्छ, त्यो AP मै हुन्छ भने A लाई ABC ले डिभाइड गरिदिनुस् त, B लाई ABC ले फेरि डिभाइड गरिदिनुस् त, त्यसपछि के हुन्छ C लाई ABC ले डिभाइड गर्नु, सेम नम्बरले डिभाइड गर्नु भने के हुन्छ, बाँकी रहेको यो के भयो त हेर्नुस् त, एरे काटेर जान्छ, कति हुन्छ 1/BC 1/CA, त्यसपछि कति हुन्छ 1/AB। यो पनि के हुन्छ रे, यो पनि AP मै हुन्छ, AP को प्रोपर्टिज हो है, AP मै हुन्छ। अब यो AP मा भयो भने के हुन्छ, BC CA डेफिनेसनबाट पढ्नु भएको छ, AB R in HP भनेर पढ्नु भएको छ। यो एउटा मेथड भयो, यसरी हामीले फाइन्ड गर्न सक्ने भयो है त। म तपाईलाई थुप्रै आइडियाहरु दिनेछु, यो एउटा भयो हैन। मानिलिनुस् कि यो मेथड तपाईलाई अलि गाह्रो जस्तो लाग्यो, अर्को कुनै मेथड छ कि सजिलो भन्ने लाग्छ भने ल म तपाईलाई शेयर गरिदिन्छु है त। बुझ्नुभयो नि, AP मा कुनै नम्बरहरु छन् भने त्यसलाई चाहिँ सेम नम्बरले डिभाइड गर्यो भने पनि के हुन्छ, AP मै हुन्छ भने यो एउटा प्रोपर्टिज हो, त्यो हामीले युज गर्यौ। अब यदि AP मा छ भने तपाईलाई यो केसलाई अब अलि फरक तरिकाले गर्ने भने मानिलिनुस् AP मा ABC AP भनेको A को भ्यालु हामी मानिलिनुस् कि यो भनेको 1, यो भनेको 2, यो भनेको 3 हो रे। त्यसो हो भने कति हुन्छ त, हामीले के गर्यौ, A को भ्यालु 1 AP मा भएको नम्बर लिदिने, 2 C इक्वल टु कति हामी 3 केमा छन्, AP मा छन् नि, AP मा भएको नम्बर लिदियो। अब त्यसो हो भने BC को भ्यालु कति हुन्छ, BC भनेको कति हुने भयो, B 2 छ, यो 3 छ, 2 र 3 इन्टु गर्दाखेरि कति भयो 6, C कति छ 3 छ, त्यसपछि A कति छ 1, सो भनेको यो 3 भयो। त्यसपछि A कति छ 1, कति छ 2 इन्टु गर्दाखेरि कति आयो त 2, 6 3 अनि 2। यो केमा हुन्छ तपाई डिफरेन्स चेक गरेर हेर्नुस्। सो 6 डिफरेन्स चेक गर्नुस्, हेर्नुस् त 3 - 6 कति आउँछ, यसको डिफरेन्स कति छ -3, यसको कति छ -1 भनेपछि AP मा भएन, यो भएन। त्यसपछि के गर्न सक्नुहुन्छ, अब एकचोटी रेशियो चेक गरेर हेर्नुहुन्छ। सो तपाईले गर्न सिकाउँदै छु है, रेशियो चेक गरेर हेर्नुहुन्छ भने कति आउँछ, सो 3/6 गर्नुहुन्छ कति आउँछ 1/2, या 2/3 गर्नुहुन्छ, यो पनि इक्वल आएन, GP पनि भएन भनेपछि अब HP हुन्छ कि हुँदैन, HP को तपाईलाई फर्मुला पनि दिएको छ है, फर्मुला चेक गर्न सक्नुहुन्छ। सो तपाईले सजिलै थाहा पाउनुहुन्छ। सो के भयो भने हाम्रो HP को फर्मुला छ नि त, यो A, यो यदि B हुने भने 2AB/A + B, यो गर्दाखेरि कति आउँछ 2 * 6 * 2/2 + 6 भनेको 8। सो यसलाई हामीले गर्ने भने कति हुन्छ 2 2 जा 4 4 2, यसले काट्दाखेरि 3 आयो, चेक आन्सर यो पनि आयो। सो यसरी हामी चेक गर्न सक्यौ नि त, HP मा रहेछ भने पनि प्रुभ भयो। यसरी पनि हामी गर्न सक्छौं। सो यो डिफरेन्ट आइडियाहरु जसले तपाईलाई सेम क्वेशनलाई सल्भ गर्न सकिन्छ। मलाई लाग्छ अरु मेथड भन्दा यो मेथडले धेरै तपाईलाई सजिलो बनाउँछ है त। एउटा आइडिया यो पनि भयो, यसरी पनि हामी सल्भ गर्न सक्ने रहेछौं है। हैन भने तपाईले अब के गर्नुपर्छ भने यसलाई चाहिँ अब अर्को पनि के थियो भने एउटा आइडिया जस्तो यो AP मा हामीलाई दिइराछ, अर्को एउटा आइडियाको कुरा गरौँ है।
जस्तो यो भइसक्यो हैन सो यसमा एपी मा छ भने यो ए बी सी एपी मा छ भने हामी के लेख्न सक्छौं b = a + c / 2 लेख्न सकिन्छ यो पनि भयो अब त्यसो हो भने हामी bc को भ्यालुलाई चेक गरेर हेर्छौं यो कुनमा जान्छ त ca अब यहाँ कस्तो छ भने ca को भ्यालु हामीले चाहिँ अब यो ca अब हामीसँग b छ हैन सो सबैले चेन्ज गर्न पनि सक्यौं भनेपछि b को भ्यालु हामी राख्दिने हो भने यहाँ हेर्न सकिन्छ c * b भनेको a + c / 2 छ है सो त्यसपछि के भयो भने अनि c a छदै छ त्यसपछि के गर्दिनुस् भने a अनि यो b को भ्यालु a + c / 2 अब हामी के गरौँ भने यदि हामी am निकालौं है अनि gm निकालौं त्यसपछि के गरौँ hm निकालौं कसको यो दुईटा नम्बरको सो यदि निकाल्ने हो भने हाम्रो हेर्नुस् त अब hm हामी चेकबाट गर्छौं किनभने अघि पनि गरिसकेको छु तपाईलाई म अरुबाट तपाईले गर्नु होला hm निकालेर हेर्ने हो भने hm भनेको यो दुईटाको hm निकाल्ने भनेको 2 अनि c * a + c / 2 2ac c भनेको कति त a * a + अलिक कम्प्लेक्स जस्तो भयो तर गर्न सकिन्छ डिफरेन्ट बाइ a + c गर्थ्यौ नि त के भनेको मैले के भने b = 2ac / a + c जुन फर्मुला हुन्छ नि hm को फर्मुला त्यो चाहिँ चेक गरिरहेछु hm को भ्यालु यदि हामीले यति ल्याउन सक्यो भने पनि त प्रुभ भयो नि त सो त्यो भनेपछि यो 2 र 2 काट्यो अनि a + c भनेको फर्स्ट र लास्ट जोड्ने होइन सो कति भयो ac + c² + a² प्लस फेरि के गर्न पाइन्छ ac / अब सबै कमन 2 नै छ सो अब हामी के गर्न सक्यौं फेरि हेर्नुस् त यसलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ सो यसमा हामीले के गर्न पाए भने अलि सजिलो हुन्थ्यो बाहिर राखेर सो a र c कमन छ त्यसपछि कति छ a + c को होल स्क्वायर भयो / 2 पनि आइराछ / 2 र यो 2 र 2 हामीले यो काट्दिने हो भने फेरि यसमा हेर्नुस् त यसमा हामीले के गर्न सक्छौं c² + a² प्लस कति आएको छ 2ac त्यो भनेको त यो र यो त सेम हो काटिएर भने ac नै आयो हेर्नुस् यसरी पनि हामी चेक गर्न सक्छौं डिफरेन्ट आइडियाहरु छ तपाईलाई जुन सजिलो लाग्छ त्यही गर्नु होला है त म लागि अर्को क्वेशन तर्फ पस्छु अर्को क्वेशन रहेको छ यो यसको चाहिँ सोलुसन के हुन्छ त्यो हेरौं है त सो पहिला के भनेको छ भने सम अफ 1 + -1 + 1 -1 ... इज भनेर अब सोधेको छ यसको आन्सर के हुन्छ यहाँ सुरुमा एकछिन भिडियोलाई पज गर्नुस् ट्राई गर्नुस् त्यसपछि आन्सर हेर्नु होला आएन भने म यसको सोलुसन दिने छु ओके होप तपाईले आन्सर निकालिसक्नु भएको छ छैन भने अब यसको आन्सर म शेयर गर्दै छु d यानी डज नट एक्जिस्ट d यानी भनेको डज नट एक्जिस्ट यसको सम चाहिँ हुँदैन भनेर छ किन हुँदैन म तपाईलाई एक्सप्लेन गरेर देखाउँदै छु है त हेर्नुस् अब जस्तो सम भनेको के भने तपाईले के गर्नुस् भने सम यदि एक्जिस्ट हुन्छ भने पहिला के हुन्छ एउटाको सम लिनुहुन्छ भने 1 आउँछ एउटा टर्म्स फर अनि सम अफ टु टर्म्स दुईटा टर्मको लिनुस् त यहाँदेखि यहाँसम्म सम निकाल्नुहुन्छ भने कति आउँछ 1 - 1 भनेको 0 आइदियो फेरि अब तीनटा लिएर हेर्नुस् त सम है यो n = 1 हुँदाखेरि n = के हुन्छ 2 हुँदाखेरि n = के हुन्छ 3 हुनुपर्छ सो सम लिँदाखेरि यसमा के भयो त तीनटा लिनुहुन्छ भने 1 - 1 + 1 यसमा गर्दाखेरि त 1 आयो एकचोटी +1 एकचोटी 0 एकचोटी माइनस आइराछ सो यो डिफरेन्ट आन्सर दियो भने सम डिफरेन्ट भयो के त आन्सर दियो सम तर डिफरेन्ट दियो के डिफरेन्ट दिने बित्तिकै डज नट एक्जिस्ट हुन्छ एकको हाम्रो आन्सर यसरी नै निकालेको थियो डज नट एक्जिस्ट अर्को पनि म तपाईलाई आइडिया दिन्छु यो यसरी पनि चेक गर्न सक्छ एउटा आइडिया भयो भने अर्को आइडिया के हो भने यसरी नै सम निकाल्ने हो भने सम हुन्छ कि हुँदैन भने चेक गर्ने तपाईलाई के छ यो इन्फाइनाइट सिरिज हो इन्फाइनाइट अब यसो हेर्दाखेरि हाम्रो के आउँछ त इन्फाइनाइट सिरिज रहेछ अनि r को भ्यालु यहाँ चेक गर्ने भने r = के हुन्छ t2/t1 गर्नुहुन्छ भने कति आउँछ -1/1 गर्दाखेरि -1 आउँछ र हामीले के पढाएको थियो भने r मोडुलस r मस्ट बी लेस देन 1 यहाँ कति आयो त मोडुलस r = कति आयो 1 आयो त्यो 1 भन्दा सानो हुनु पर्थ्यो तर 1 नै आएकोले डज नट एक्जिस्ट हुन्छ यसरी पनि सम हामी निकाल्न सक्छौं किनभने s * को फर्मुला हामीले पढाएको थियो नि त यो s * को फर्मुला हामीले के पढाएको थियो a/1
1 माइनस r तर r को भ्यालु के हुनुपर्छ मोडुलस r के हुनुपर्छ 1 भन्दा सानो हुनुपर्छ तर त्यो नभएकोले गर्दाखेरि यसको सम हुँदैन या अघि मैले जस्ट जुन आइडिया दिए नि त्यसले पनि सम निकाल्न सकिन्छ ओके लागौं अर्को क्वेशन तर्फ अर्को क्वेशन मैले यहाँ स्क्रिनमा राखिसकेको छु यो क्वेशन पनि यहाँहरुले ट्राई गर्न सक्नुहुन्छ आएन भने यसको सोलुसन म शेयर गर्ने छु सो ओके अब सुरुमा यहाँहरुलाई हामी रिक्वेस्ट गर्छौं भिडियो पज गर्नुस् आफै ट्राई गर्नुस् मलाई लाग्छ विश्वास छ तपाईहरुलाई यो क्वेशन आउँछ गर्न सक्नुहुन्छ ओके सो पहिला यसको एन्सर चेक गरौँ सो होप तपाईको एन्सर मिलेको छ कंग्रेचुलेसन मिलेको छैन भने चिन्ता नगर्नुस् म यसको ट्रिक्स दिनेछु र प्रोसेस पनि सिकाउने छु ओके सो यो क्वेशनको सोलुसनको लागि अब हामी के गर्न सक्छौं भने जस्तो लिमिट के भनेको छ x टेन्ड्स टु 0 सो यसको लागि के भयो त e को पावर 3x - 1 बाइ प्रोसेस देखाउँदै छु है हामी के गर्थ्यौ 3x लेख्छौं अनि यता 3x लेख्छौं किनभने एंगल जे छ त्यो मिलाउनु पर्छ मैले भनिसकेको छु अब इन्टु फेरि sin 2x बाइ के लेख्छौं 2x इन्टु 2x गर्छौं यो किन गरे भने म तपाईलाई देखाउँदै छु यो किन गरे यसको पछाडीको कारण के हो भने म तपाईलाई यो चाहिँ हाम्रो फर्मुला हो e पावर x - 1 बाइ x भयो भने के हुन्छ यसको एन्सर 1 हुन्छ अर्को के पढ्नु भएको छ भने sin x बाइ x भयो भने के हुन्छ 1 हुन्छ x टेन्ड्स टु यो x टेन्ड्स टु 0 को केसमै हो x टेन्ड्स टु 0 यो मिलाएको है x को पावर जति छ एंगल जति छ त्यो मिलाउनु पर्छ सो यो एंगल यहाँ हाम्रो कति थियो 3x लेख्यो यो पुरै कति भएर गयो 1 यो फेरि यो हाम्रो कति भएर गयो 1 यो x र x काट्दियो भने कति आयो 3/2 इज योर एन्सर अगेन एन्सर यही निकालेको थियो 3/2 यसरी आयो है सिम्पली चाहिँ हामी यसरी सजिलै एन्सर निकाल्न सक्छौं है त यो पनि आइडिया भयो तपाईहरुले पक्कै पनि बुझ्नु भएको छ यसरी चाहिँ हामी क्वेशनहरु सल्भ गर्न सक्छौं विदिन सेकेन्डमा क्वेशन सल्भ गर्न सक्छौं तपाईले प्र्याक्टिस चाहिँ गर्नु होला है त नेक्स्ट क्वेशन म यहाँहरुको लागि राख्दै छु अर्को क्वेशन आइसकेको छ एकदम इम्पोर्टेन्ट क्वेशन छ धेरैले गाह्रो मान्नु भएको थियो तर पक्कै पनि मलाई लाग्छ यो भिडियो हेरिसकेपछि तपाईलाई गाह्रो हुने छैन भिडियोलाई पज गर्नुस् आफै ट्राई गर्नुस् आएन भने एन्सर हेर्नु होला म यहाँहरुको लागि एन्सर निकाल्दै छु होप तपाईको एन्सर र हामीले दिएको एन्सर मिलेको छैन भने चिन्ता नगर्नुस् म एकैछिनमा त्यसलाई चाहिँ म सल्भ गरेर देखाउने छु है त एन्सर आथ्यो यो अरु क्वेशन म लिएर आएको छु त्यो क्वेशन भन्दा अगाडि यसको सोलुसन म एक्सप्लेन गर्छु त्यसपछि हामी अगाडि बढ्छौं ल यसको ट्रिक चाहिँ पहिला दिन्छु अनि त्यसपछि प्रोसेस पनि भन्ने छु है त ट्रिक चाहिँ के हो भने सिम्पल यो क्वेशन हामी यहाँ के गर्छौं x को कोएफिसिएन्ट जति छ त्यो लिन्छौं अनि पावर कति छ 7 सो 2 को पावर 7 इन्टु यहाँ फेरि x को कोएफिसिएन्ट कति छ 1 सो 1 लिन्छ पावर कति छ 3 लिनुस् सो यो पावर पनि लियो है सो त्यसपछि के गर्छौं यसको ट्रिक चाहिँ फेरि अब यहाँ मुनि x को कोएफिसिएन्ट कति छ 2 यहाँ पावर कति छ 10 सो 10 लिन्छ डाइरेक्ट एन्सर आइहाल्छ सो 2 को पावर 7 बाइ 2 को पावर 10 आउँदाखेरि तल आउँदाखेरि कति छ 2 को पावर 10 - 7 भनेको 3 भनेको 1 बाइ इट इज आवर एन्सर है त यसरी हामी प्रोसेस के हुन्छ भने प्रोसेस को लागि अब यहाँहरुले हाम्रा प्रेरणावलीहरु पनि हेर्न सक्नुहुन्छ प्रोसेसको लागि के हो भने यहाँ हेर्नुस् त न्युमरेटरको डिग्री अफ न्युमरेटर है न्युमरेटर मैले लेखे न्युमरेटर अनि डिग्री अफ इक्वल्स टु डिग्री अफ डिनोमिनेटर छ सो डिनोमिनेटर छ डिग्री के कसरी भने यहाँ 7 अनि प्लस 3 गर्दाखेरि 10 हुन्छ यहाँ पनि हुन्छ अनि अर्को कुन इन्फिनिटी बाइ इन्फिनिटी फर्म आइराछ सो इन्फिनिटी बाइ इन्फिनिटी फर्ममा मैले भनेको थिएँ हाईएस्ट डिग्रीले डिवाइड गर्नुहुन्छ x को पावर 10 ले न्युमरेटरलाई डिवाइड गर्नुस् त्यसपछि x टेन्ड्स टु इन्फिनिटी हुँदाखेरि कति हुन्छ 1 बाइ x भनेको 0 हुन्छ यो कन्सेप्टबाट गर्नु होला प्रोसेसबाट एन्सर आइहाल्छ ट्रिक नभए छदैछ है त सो के अरु क्वेशन यहाँहरुको लागि म राखिरहेको छु स्क्रिनमा यहाँहरुको लागि मैले अरु क्वेशन राखिसकेको छु हेर्न सक्नुहुन्छ ट्राई गर्न सक्नुहुन्छ यदि सक्नु भएन भने चिन्ता नगर्नुस् म यसको एन्सर दिने नै छु सो के एन्सर मैले यहाँ निकालिसकेको छु 16 आएको छ 16 कसरी आयो म तपाईलाई देखाउँदै छु है त लास्ट एन्सर 16 आयो थियो कसरी आयो त्यो हेर्नुस् है त सो यो कसरी एन्सर आउँछ भने यसको सोलुसनमा जाँदाखेरि हामी के गर्छौं भने कोलिनियर भनेको छ कोलिनियरको अर्थ के हुनुपर्छ भने भेक्टरको कोएफिसिएन्ट सेम हुनुपर्छ सो यहाँ i को अगाडि कति छ 4 छ यहाँ कति छ i को अगाडि लैम्डा छ भने 4 बाइ लैम्डा रेशियो चाहिँ के हुनुपर्छ i सो g यहाँ g को अगाडि कति छ 1 छ यहाँ g को अगाडि कति छ 4 छ सो 1/4 करेस्पोन्डिङ भेक्टरको के हुन्छ कोएफिसिएन्ट के हुनुपर्छ सेम हुनुपर्छ यहाँ k को अगाडि कति 1 छ यहाँ कति छ 4 छ सजिलो मेथड यो 1/4 अब हेर्नुस् त सो यो तपाईले कुनै दुईटा लिँदाखेरि तपाई यो दुईटा लिए पनि भयो या लास्ट लिँदाखेरि ल्याम्डाको भ्यालु कति आउँछ 4 * 4 दैट इज 16 यो पनि 16 एउटा मेथड भयो अर्को मेथड जनरली हामी के गर्छौं भने यो एउटा मेथड भयो 16 अघि मैले भनिसके एन्सर आइसकेछ एन्सर कसरी 16 आउँछ भने त्यो हामी यहाँ मैले गरेर देखाए अर्को मेथड एउटा के पनि हो भने तपाईले
कुनै पनि भेक्टर यो कोलिनियर हुनको लागि कोलिनियरको लागि कन्डिसन के हो भने कोलिनियरको कन्डिसन के हो भने ए भेक्टर इक्वल्स टु के टाइम्स बी भेक्टर हुन्छ। यसरी पनि तपाईले गर्न सक्नुहुन्छ, अलिकति लामो हुन सक्छ, तर हेर्नुस् त हामीले के गर्न सक्थ्यौं 4 अनि त्यसपछि 1 अनि 1 इक्वल्स टु के लेख्न सक्थ्यौं के टाइम्स, यदि कोलिनियर छ भने के टाइम्स लेम्डा अनि 4 अनि 4 लेख्न सक्थ्यौं। अब इक्वेटिङ गरिदिन्छु, हेर्नुस् त 4 इक्वल्स टु 4 1 इक्वल्स टु के लेख्न पाइन्छ यो के लेम्डा 4k अनि त्यसपछि 4k हैन। सो अब हामी के गरौँ, पहिला के को भ्यालु निकाल्दियौं। सो के इक्वल्स टु कति हुने भयो भने 1 इक्वल्स टु 4k, के को भ्यालु कति आयो 1/4। अब त्यसपछि हामी लेम्डा वाला लिदियौ, यो दुईटा लिँदाखेरि के आउँछ 4 इक्वल टु लेम्डा के को भ्यालु कति छ लेम्डा बाइ 4 भयो, फेरि लेम्डा को भ्यालु कति आउँछ 16 नै आउँछ। यसरी पनि हामी आन्सर निकाल्न सक्छौं। दुईटै तरिका मैले सिकाए। ओपिहरुले बुझिराख्नु भएको छ, बुझ्नु भएको छ भने पक्कै पनि भिडियोलाई साथीकोमा शेयर गर्नु होला, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस्, भिडियोहरु लाइक गर्नुस्, बढी भन्दा बढी हेरेर फाइदा लिनु होला। ओके, थ्यांक यू सो मच। आजको भिडियो कस्तो लाग्यो, यहाँहरुको लागि फ्रुटफुल रह्यो कि रहेन, हाम्रो लागि के छ सल्लाह सुझाव पक्कै पनि दिनु होला। म हुँ यहाँहरुकै मेन्टर ट्युटर रामसा र यो यहाँहरुको आफ्नो युट्युब च्यानल एमआईटी म्याथ इज ट्रिकी। सो यहाँहरु हामीसँग जोडिन चाहनुहुन्छ भने, हामीलाई केही फिडब्याक दिन चाहनुहुन्छ भने भिडियो रामसा भनेर हाम्रो रामसा भनेर हाम्रो फेसबुक पेज र ग्रुप पनि रहेको छ। हाम्रो फेसबुकमा गएर हामीलाई सर्च गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ, त्यहाँ फिडब्याक दिन सक्नुहुन्छ भने हाम्रो टिकटक आइडी पनि रहेको छ। टिकटकमा गएर हाम्रो भिडियोहरु हेर्न सक्नुहुन्छ। ramsa.official 1 2 3 4 हाम्रो टिकटक आइडी रहेको छ, त्यहाँ मार्फत पनि हामीलाई आफ्ना फिडब्याकहरु दिन सक्नुहुन्छ। भने हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ एमआईटी म्याथ इज ट्रिकी। सो किप अन लर्निङ, किप अन प्र्याक्टिसिङ। यहाँहरुको दिन शुभ होस्। म्याथ बुझ्दै गर्नु होला, प्र्याक्टिस गर्दै गर्नु होला। केही फिडब्याक छ भने पक्कै पनि दिनु होला। किप अन लर्निङ, किप अन प्र्याक्टिसिङ। थ्यांक यू सो मच। गॉड ब्लेस यू। Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends, in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.